नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क योङ सेक बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्तामा द्विपक्षीय सम्बन्ध, सहकार्य र सहयोगबारे कुराकानी भएको छ। यस्तै कोभिडको विषम परिस्थितिमा कोरियामा रहेका नेपाली जनताको स्वास्थ्य सुरक्षाका लागि कोरिया सरकारले गरेका क्रियाकलापको विषयमा समेत कुराकानी भएको छ। भेटवार्तामा अध्यक्ष तिमेल सिन्हाले दक्षिण कोरिया सरकारको विकास सहयोग प्रदान गर्ने प्राथमिकता साझेदार राष्ट्रको सूचीमा नेपाल समेत परेको भन्दै कृतज्ञता व्यक्त गरेका छन्। नेपालको सामाजिक आर्थिक विकासको क्षेत्रमा दक्षिण कोरियाले निरन्तर सहयोग गरेको र आगामी दिनमा पनि थप सहयोग प्राप्त हुने अपेक्षा व्यक्त गरे। नेपालको ईपीएस प्रणालीमा सहभागिताले नेपाली युवाहरूको बलियो अर्थोपार्जनको सुनिश्चितता गर्दै दुवै देशको अर्थव्यवस्थामा सकारात्मक भूमिका खेलेको महसुस भएको पनि अध्यक्ष तिमेल सिन्हाको भनाइ छ। भेटवार्तामा राजदूत योङसेकले भने नेपालले लामो समय कोरियाका लागि राजदूत नियुक्त नगर्दा कतै नेपालको प्राथमिकतामा कोरिया नपरेको हो कि भन्दै चासो व्यक्त गरेका छन्। अध्यक्ष तिमेल सिन्हाले दक्षिण कोरिया सधैँ नेपालको प्राथमिकतामा रहेको बताए। राजदूत नियुक्तिमा भएको ढिलाइप्रति सरकार सचेत रहेको भन्दै छिटै राजदूत नियुक्ति प्रक्रिया अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानी पोखरीको उद्घाटन गरेकी छिन्। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएपछि आज राष्ट्रपति भण्डारीले उद्घाटन गरेकी हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिटै सम्पन्न हुने विश्वास व्यक्त गरिन्। राष्ट्रपति भण्डारीले सबै सांस्कृतिक सम्पदालाई मौलिक रूपमा निर्माण गर्न सक्षम हुने आशा समेत व्यक्त गरेकी छिन्। करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको छुट्टै सांस्कृतिक महत्त्व रहेको उनको भनाइ छ। रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुरानै शैलीमा निर्माण हुनुले प्राकृतिक सम्पदाको संरक्षण भएको उनले बताए। यसबाट काठमाडौँ उपत्यकाको विकास मात्र नभई पर्यटकका लागि समेत आकर्षणको केन्द्र बन्न मद्दत पुग्ने दाबी गरिन्। भूकम्पबाट क्षतविक्षत भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूपमा पुनर्निर्माण गर्नेछौँ। आजभन्दा करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानी पोखरीको आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व छ। रानी पोखरीको पुनर्निर्माणका लागि 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गरेकी थिइन्। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शैलीमा पुनर्निर्माण गरिएको छ। रानी पोखरीलाई आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्र रानी पोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। रानी पोखरीसँगै ऐतिहासिक दरबार हाई स्कुलको समेत उद्घाटन भएको छ। राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षतिग्रस्त भवनलाई पुरानै शैलीमा निर्माण गर्न सहयोग पुर्याउने चीन सरकारप्रति धन्यवाद व्यक्त गरिन्। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उम्मेदवारी दर्ता गरेका छन्। आज महासङ्घको केन्द्रीय कार्यालय टेकुमा ढकालसहित उनको प्यानलका सबै उपाध्यक्षका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घईले उम्मेदवारी दर्ता गराएका छन्। महासङ्घको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासङ्घको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। पछि पटक पटक साधारण सभा तथा निर्वाचनको मिति तोकिए पनि कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेका लकडाउन तथा निषेधाज्ञाका कारण
साधारण सभा हुन सकेको थिएन। गत वर्ष नै बागलुङ उद्योग वाणिज्य सङ्घले ढकाललाई महासङ्घको वरिष्ठ उपाध्यक्ष पदमा उम्मेद्वार प्रस्ताव गरेको थियो। पछि गत फागुनमा काठमाडौँमा औपचारिक कार्यक्रम गरी ढकालले आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। महासङ्घको चुनावका लागि उम्मेद्वारहरूले आजदेखि मङ्सिर 4 गतेसम्म मनोनयन पत्र दाखिला गर्न सक्नेछन्। मनोनयन दाखिला इमेलबाटै गर्न सकिने र त्यसको सकल कागजात मङ्सिर 4 गतेभित्र महासङ्घमा बुझाइसक्नुपर्ने व्यवस्था गरिएको छ। बाढी पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँगको समन्वयमा गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर अनिल पोखरेलले स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार पारिएको बताएका छन्। कार्यविधि अनुसार विपद व्यवस्थापनको काम सम्बन्धित स्थानीय तहले नै गर्नेछन् भने प्राधिकरणले आवश्यक समन्वय गर्नेछ। स्थानीय सरकारलाई सहयोग गर्न जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र सङ्घीय सरकारका सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्ने काम प्राधिकरणले गर्ने पोखरेलले बताए। पुनर्स्थापनापछि जीविकोपार्जनका लागि विभिन्न सङ्घ संस्था र निजी क्षेत्रसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू लागू गरिने पनि उनले जानकारी दिए। यस्तै बाढी पहिरोबाट हुने क्षतिको वित्तीय व्यवस्थापनको दीर्घकालीन समाधान खोज्ने काम पनि प्राधिकरणले गर्नेछ। प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार जोखिमका लागि वित्तीय लगानीको अवधारणा अनुसार घर तथा सम्पत्तिको बिमा गर्ने लगायतका औजारहरूको प्रयोग गरिनेछ। स्थानीय सरकारहरूलाई सहयोग गर्नलाई जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार, त्यो लगायत सङ्घीय सरकारका अरू मन्त्रालयहरू समेतलाई यसलाई कोअर्डिनेट गरेर लिएर जाने काम चाहिँ हामीहरूको राष्ट्रिय प्राधिकरण भयो, विपदको प्राधिकरण भयो। यसरी हामीहरूले सबैको सहयोगको मार्फतबाट, र यो राज्य प्रणाली मात्र होइन, यसको लागि मुख्य गरी जीविका पनि उत्तिकै महत्त्वपूर्ण हुन जान्छ। त्यो जीविकाको कामहरू गर्नलाई, त्यो अगाडि बढाउनको लागि हामीले थुप्रै एनजिओज, आइएनजिओजहरू लगायतको उहाँहरूको पनि सहयोग यसमा, तर कोअर्डिनेटेड हिसाबबाट गर्ने तौर तरिकाबाट हामीले कार्यविधि त्यसरी तयार पारेका छौँ। सिन्धुपाल्चोक, बागलुङ, म्याग्दी, जाजरकोट, आछाम लगायतका जिल्लामा बाढी पहिरोबाट भएको क्षति र तिनका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम सुरु भइसकेको उनको भनाइ छ। प्राधिकरणको कार्यकारी समितिले तयार पारेको कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएसँगै विपद व्यवस्थापनका अन्य कार्यक्रमहरूलाई अगाडि बढाउने पनि पोखरेलले बताए। यस्तै प्राधिकरणले बाढी, पहिरो, आगलागी, भूकम्प लगायतबाट हुने विपदको व्यवस्थापनका लागि बृहत कार्यविधि तयार गरी काम गर्न लागेको पनि प्रमुख कार्यकारी अधिकृत पोखरेलले उल्लेख गरे। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा थप 513 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 15,371 पुगेको छ। बुधबार मोरङमा 230, सुनसरीमा 183, झापामा 71, धनकुटामा 11, उदयपुरमा 7, इलाममा 3, पाँचथरमा 2 र प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण पुष्टि भएको हो। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार विराटनगरमा 162 जनामा संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएकामा 68 महिला र 94 पुरुष छन्। प्रदेश 1 मा आज 28 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 6,208 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 5,743 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,44,872 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 2,996 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 79,605 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,118 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 44,476 रहेको छ भने 4,065 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा थप 26 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 791 पुगेको छ। राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान अध्यक्ष अनुपराज शर्माले आयोगले कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरूलाई सरकारले तत्काल मुद्दा चलाउनु पर्ने बताएका छन्। विभिन्न समयमा अनियमितता गरेको, पदको दुरुपयोग गरेको तर कारबाहीको लागि सिफारिस हुँदा समेत पदको लाभ लिइरहेका व्यक्तिहरूलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत तत्काल मुद्दा चलाउनु पर्ने शर्माले बताए।
मानव अधिकार आयोग 2057 जेठ महिनादेखि 2077 असार महिनासम्म विभिन्न समयमा भएका घटनाका 288 जना दोषीको नाम नै किटान गरी कारबाहीका लागि सिफारिस गरेको छ। अध्यक्ष शर्माले आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि अनुसन्धान गर्नका लागि भए पनि मुद्दा चलाउनै पर्ने बताएका छन्। मुद्दा दायर गर्दा दण्डहीनता घट्ने भएकाले पनि आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि मुद्दा चलाउनु पर्ने उनको भनाइ छ। पछिल्ला केही समय यता जिल्ला अदालतबाट छिनिएका जघन्य अपराधका सरकारवादी मुद्दाहरू माथिल्लो तहमा अपिल नहुने गरी फैसला गर्ने र मिलापत्र गराउने गरेको पाइएको शर्मा बताउँछन्। राज्यले चलाउनु पर्ने गम्भीर प्रकृतिका मुद्दामा मिलापत्र गराउने प्रवृत्ति रहेको उल्लेख गर्दै निवर्तमान अध्यक्ष शर्माले त्यस्ता व्यक्तिमाथि समेत कारबाही हुने गरी आयोगले सिफारिस गरेको बताएका छन्। कारबाहीका लागि सिफारिस गरिएका व्यक्तिलाई सरकारले कारबाही नगरेर दण्डहीनतालाई प्रोत्साहन गरेको उनको आरोप छ। मुद्दा चलाउँदैमा कारबाही भइहाल्ने भन्ने नभएको र त्यसमा विभिन्न पक्षबाट अध्ययन अनुसन्धान समेत हुने भएकाले अनिवार्य मुद्दा चलाउनु पर्ने उनले बताए। संविधानले मानव अधिकारको अवधारणालाई प्रश्नसँग स्थापित गरेको भए पनि त्यसलाई अपनत्व लिने गरी कसैले पनि काम गर्न नसकेको शर्माको भनाइ छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।